एकदमै रमाइलो यो स्यार्पु ताल रुकुम पश्चिम जिल्लाको बाँफीकोट गाउँपालिकामा रहेको यो ताल एकदमै मनमोहक र रमणीय छ। आन्तरिक पर्यटकहरूको प्राय बिदाको दिनहरूमा घुइँचो नै राख्ने गर्छ यो ठाउँमा। एकदमै राम्रो ताल छ। रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गाबाट 1.5 घन्टाको दूरीमा सहजै पुग्न सकिने यो ताल एकदमै राम्रो ताल रहेको छ। एकचोटि रुकुम पश्चिम लगायत आसपासको जिल्लाहरूको मान्छेहरूले पुग्नै पर्ने ठाउँ र अरू अरू ठाउँकोले पनि पुग्नै पर्ने छ। बाटो पनि त्यति नराम्रो छैन, एकदमै ठिक ठिकै राम्रो बाटो छ, पुग्न सकिन्छ।